नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई, कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। उनीहरूलाई थाहा छ यो विषयले हाल्यो भन्ने कुरो थाहा छ, तर पनि मान्छेमा राम्रो छ एकछिन हेर। अब काउली नै भनौँ विषादी, अब आज भरे टिप्नु छ भने बिहान विषादी हाल्या हुन्छ। त्यो काउली हजुर हामी त किनेर खान्छौँ नि, घरमा ल्याएर पकाउँदा त्यो पानी त एकदम निलो भएर आउँछ, त्यो के अरे। काठमाडौँको काव्यस्थली पञ्चकन्याका यी उद्धव अधिकारी, यिनले विक्रम सम्वत 2057-58 सालतिर गाउँलाई नै समेटेर अर्ग्यानिक खेती सुरु गरे। स्वाभाविक रूपमा मैले 2060 सालदेखि व्यक्तिगत रूपमा अर्ग्यानिक खेतीपाती मात्रै गर्दै आइरहेको छु, र म व्यक्तिगत रूपमा मात्रै होइन संस्थागत रूपमै हामी जो पञ्चकन्या प्राङ्गारिक कृषि सहकारी संस्था लिमिटेड जो काठमाडौँमा एक खालको परिचित सहकारी छ, त्यसले पनि हामी यहाँ भएका सबै गाउँका दाजुभाइ दिदीबहिनीहरू मिलेर हामीले यो प्राङ्गारिक खेतीलाई 2060 प्रवर्धन गर्दै आएका हौँ। सुरु गर्दा उनीहरूले भागवत गीतालाई साक्षी राखेर रासायनिक मल तथा विषादीको प्रयोग गर्दै नगर्ने प्रण गरे। त्यति बेला उनीहरूले करिब 200 रोपनीमा अर्ग्यानिक खेती गर्थे। हाम्रो प्राय टडेलाहरू अनि अब वरिपरि खेती चाहिँ अर्ग्यानिकै गरे खान अहिलेसम्म चाहिँ। धान सान पनि धान नै अर्ग्या, अब अरू त के हाल्छन् र धानमा पनि विषादी हाल्दैनन्, रासायनिक मल पनि हाल्दैन, रासायनिक नै हाल्दैनन्, किनभने पहिलेदेखि नै अब रासायनिक धेरै वर्ष भएर नहालेका त्यही भएर हाल्दैनन् उनीहरूले, आफ्नो माटो राम्रो भइसक्यो नि। म विदेशबाट फर्केर चाहिँ टनेला खेती सुरु गरेँ, कुखुरा पालन सुरु गरेँ। कुखुरामा चाहिँ अलिकति घाटा खाएको हुनाले चाहिँ कुखुरा त्यति गरिनँ, अनि तरकारी नै खेतीबाट चाहिँ केही अर्थ उपार्जन गर्छु भनेर म लागिरहेको छु। यो अर्ग्यानिक हो, यो हाम्रो अर्ग्यानिक पकेटै हो, हामीले चाहिँ एउटा संस्थामा बसेर एउटा शपथ ग्रहणै गरेका छौँ, जुन चाहिँ एउटा शालिग्राम टाउकोमा राखेर त्यो चाहिँ हामी अर्ग्यानिक अब विषादी हाल्दैनौँ भनेर एउटा समूहमा बसेर एउटा उनै गरेर प्रण गरेर हामीले यो खेती चालु गरेका छौँ। 60 असोजदेखि नै हामीले यसलाई चाहिँ प्राङ्गारिक क्षेत्रको रूपमा यहाँको 200 रोपनी जमिनलाई एउटा घेरा गरेर यहाँ हामी सबैका भएका किसानहरूका जमिनहरूलाई चाहिँ प्राङ्गारिक क्षेत्र घोषणा गऱ्यौँ। हामी हिन्दू कल्चर अनुसार तामा तुलसी टाउकोमा राखेर सबै किसान साथीहरूले दाजुभाइ दिदीबहिनीहरूले हामी अब रासायनिक मल र विषादी छुँदैनौँ भन्ने खालको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। समय बित्दै गयो, कृषि उत्पादनलाई बजारसम्म पुर्याउनका लागि बाटोको आवश्यकता पर्यो। गाउँलेहरू जिल्ला कृषि कार्यालयमा पुगे। तत्कालीन जिल्ला कृषिका हाकिम थिए डिलाराम भण्डारी। भण्डारीले पञ्चकन्यामा कृषि सडकको अवधारणा ल्याए। उनको अवधारणालाई सरकारको बलियो साथ रह्यो। कृषि मन्त्री थिए डाक्टर प्रकाश चन्द्र लोहनी, उनी अर्थमन्त्री पनि भएकाले कृषि सडकको लागि बजेट विनियोजन गरिदिए। अब भने पञ्चकन्यामा कृषि सडक बन्यो। यहाँको अर्ग्यानिक उपज बजारसम्म आउन थाल्यो। देशको राजनीतिले कोल्टो फेर्यो। द्वन्द्व समाप्तिसँगै पञ्चकन्याको जमिनमा प्लटिङवालाहरूको आँखा पर्यो। धमाधम जग्गा बिक्री हुँदै गएपछि अहिले अर्ग्यानिक खेती खुम्चिएर सानो आकारमा पुगेको छ। अहिले पछिल्लो चरणमा जब हामीले यहाँ कृषि सडक, यो विशेष गरेर प्राङ्गारिक उत्पादन लानका लागि कृषि सडकको खन्यौँ,
र त्यसमा राज्यको ठुलो योगदान छ र अब त्यसपछि चाहिँ र यहाँ जग्गा किनबेच पनि काठमाडौँमा अलिकति बढ्यो त्यसपछि चाहिँ हामीले यसलाई धेरै यसलाई बढाएर लिएर जान सकेका छैनौँ उद्धवहरूको अभियान बढ्दै जाँदा करिब 15 वर्षपछि यस वर्ष नेपाल सरकारले प्राङ्गारिक कृषि प्रवर्धन मिसन कार्यक्रम लागू गरेको छ यस कार्यक्रमलाई कार्यान्वयनमा ल्याउनका लागि कार्यविधि पनि लागू गरेको छ हाम्रो नेपालको अहिलेको परिप्रेक्ष्यमा र हाम्रो किसान कृषकको इतिहास त्यसपछि गएर हाम्रो भू बनोट र हामीले गर्दै आइरहेका परम्परागत हाम्रा मूल्य मान्यताहरू र केही अनुभवहरूलाई हेर्दा नेपाल एउटा त्यस्तो देश हो जसलाई अन्य देशको तुलनामा छिट्टै कृषिलाई प्राकृतिक जन्य हाम्रो माटो सुहाउँदो जनताले हिजो प्रयोग गर्दै आएको किसानहरूले प्रयोग गर्दै आएको प्रविधिको विकास यी सबै कुरालाई एक ठाउँमा ल्याइकन यसलाई प्राङ्गारिक अर्ग्यानिकमा लान अप्ठ्यारो चाहिँ छैन यो देशले यदि समृद्धि साँच्चीकै समृद्धिको एउटा ढोका खोल्ने हो भने उत्पादनका आँखाबाट मात्रै नहेरिकन समग्र देशको कृषिलाई प्रवर्धन गर्ने आँखाबाट हेर्ने हो भने यो प्राङ्गारिक कृषि नै अहिलेको एउटै मात्र विकल्प हो र त्यसको लागि अलिकति राज्यले पूर्वाधारहरू तयार गर्न जरुरी छ कि एकैचोटि प्राङ्गारिक घोषणा गरेर भोलिका दिनमा हामी टिक्न गाह्रो हुन्छ किसानहरूलाई जे होस् उद्धव अधिकारी र उनका साथीहरूले सुरु गरेको अभियानले 15 वर्षपछि मूर्त रूप लिएको छ अधिकारीले आफ्नो अभियानलाई जारी राख्न कृषक समूह महासङ्घ समेत गठन गरेका छन् वैदेशिक रोजगारी रहर होइन बाध्यता हो नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ तपाईँहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ लेखी पठाउनुहोस्